मृत्यु को डर जीवन हरे परमेश्वरको वचनलाई लिएर अनि एउटा गवाही लिएर आएको हुन त तपाईँहरूले मलाई सबैले चिन्नुहुन्छ तर आजभन्दा तिन चार वर्ष अगाडि 16, 17, 18, 19 धेरै बिमार भएँ म धेरै डक्टर धेरै गर्दा निको भएन धेरै गर्दा नि भएन तर लास्टमा मैले अपोजिटमा एकजना घर थियो अनि उसले भन्नुको कारणमा अनि मैले खास प्रार्थना गराएँ अनि निको भयो र विशेष गरी यो समयमा ध्यान दिएर सुन्नुहोस् कि परमेश्वरको वचन अनि गवाही हामीले सुन्नु धेरै नै एकदम आवश्यक छ किनभने हामी संसारमा हुँदा धेरै कुरा जानेको हुँदैनौँ अनि मेरो बिमार निको हुनुको साथसाथ ठुलो परमेश्वरको त्यो भन्दा पनि महत्त्वपूर्ण सन्देश छ किनभने येशू ख्रीष्ट प्रभुलाई सबैले जाने तापनि तर को हुनुहुन्छ भनेर जानेको छैन हामी संसारमा त्यो कुरालाई जान्दैनौँ तर पवित्र वचन बाइबलमा यसरी छ आजभन्दा 2000 वर्ष अगाडि चाहिँ परमेश्वरले संसारलाई यस्तो माया गर्नुभयो कि उहाँले एकलौतो पुत्र दिनुभयो जसले उहाँमाथि विश्वास गर्छ ऊ नष्ट हुँदैन तर अनन्त जीवन पाउँछ यो कुरा म तपाईँहरूको बिचमा क्लियर गर्न चाहन्छु कि वचनले तपाईँहरूलाई आशीर्वाद गरेको होस् कि हामी धेरैले परमेश्वर मानिरहेको छ सबैले परमेश्वरको महिमा त गर्छौँ तर हामी सच्चो परमेश्वरको महिमा गरेको हुँदैन रहेछौँ भनेर पवित्र बाइबलको वचनमा थाहा भयो अनि किन सुनाउनुपर्छ भने एक दिन हामीलाई परमेश्वर चाहिन्छ अनि हामी सबैले स्वर्ग राज्य चाहिँ हामी भन्छौँ तर प्रभु येशू मसीह चाहिँ सबैको लागि हो अनि मार्ग सत्य जीवन अनि उहाँ चाहिँ बाटो हाम्रो माध्यम हुनुहुन्छ स्वर्गसम्म पुग्ने वैकुण्ठ धामसम्म पुग्ने र यो कुराहरूको लागि विश्वास गर्नुहोस् अब मान्छेले धेरै भन्छ भगवान् भगवान् एउटै भगवान् धेरै कुराहरू छ त्यस्तो म पनि भन्थेँ तर परमेश्वरको वचन जब पढेँ तर सत्य कुरालाई थाहा पाएँ अनि वचनमा भन्छ सत्यलाई जान्नु अनि सच्चै सत्यले तिमीहरूलाई आजादी गर्छ हामी धेरै व्यवस्था नीति नियममा परेको हुन्छौँ हामी धेरैले धेरै कर्म गरिरहेको हुन्छौँ तर हामीले साँच्चो परमेश्वरको महिमा गरिरहेको हुँदैन र तपाईँहरू विश्वास गर्नुहोस् र यो वचनको द्वारा तपाईँ तपाईँलाई आशिष पनि गरेको होस् कि मार्ग सत्य जीवन चाहिँ येशू मसीह हुनुहुन्छ अनि उहाँ चाहिँ कसैको धर्म कर्म गर्छ तर सबैको हाम्रो परमेश्वर हुनुहुन्छ र यति नै भनेर यो वचनको द्वारा सबैले विश्वास गर्नुहोस् खोज्नुहोस् अहिले अनुग्रहको समय छ किनकि जसरी येशू मसीह आएर हाम्रो पाप उद्धार मुक्तिको लागि बलिदान हुनुभएको छ त्यसरी नै फेरि पनि सेकेन्ड कमिङ भन्दैछ फेरि पनि आउनुहुन्छ त्यसैले हामीले सुनेर विश्वास गर्ने समय यो अनुग्रह मौका हामीलाई परमेश्वरले दिनुभएको छ।